अहिलेको ऊर्जाको चाहिँ वर्तमान अवस्थाको बारेमा जुन 62% जुन जनता छन् एलडिसीका, झन्डै 577 मिलियन चाहिँ पिपुलमा जुन इनर्जीको एक्सेस नपुगेको यो रिपोर्टले चाहिँ प्रस्तुत गरेको छ भने, यो इनर्जीको एक्सेस पुर्याउनुको लागि 2030 भित्र सबैको लागि दिगो ऊर्जा पुर्याउनलाई करिब 12-40 बिलियन चाहिँ $ पर इयर खर्च गर्नुपर्ने एउटा चाहिँ एकदमै चाहिँ फाइनेन्सको एउटा एकदमै तथ्यसङ्गत एउटा प्रस्तुति यसले चाहिँ देखाएको छ। र यो गर्नको लागि चाहिँ एलडिसीमा क्यापासिटी बढाउनु पर्ने, त्यसै गरी चाहिँ यसको चाहिँ सप्लाई चेन बढाउनु पर्ने, यो भनौँ न प्लानिङलाई चाहिँ इनर्जीलाई चाहिँ डेभलपमेन्टको स्ट्राटेजीसँग लिङ्क गर्नुपर्ने, र सप्लाईको चाहिँ मात्रै नभएर यो डिस्ट्रिब्युसन नेटवर्क र चाहिँ तपाईँको चाहिँ यो समुदायमा आधारित विकेन्द्रित ऊर्जा प्रणालीलाई चाहिँ यसले अलिकति हाइलाइट गर्न खोजेको छ।